साथीहरु यो चाहिँ पोर्क हो अनि आज चाहिँ यहाँनिर म पोर्क चिल्ली बनाउन गइरहेछु अनि हजुरहरु धेरै जनाले कति खाएको मात्रै राख्नुहुन्छ रेसिपी पनि हाल्नु नभन्नुहुन्थ्यो मैले अलिअलि चाहिँ बनाएर हाल्थे सो आज चाहिँ यसको रेसिपी यहाँनिर सेयर गरेको छु अनि त्यो पोर्कलाई चाहिँ कुकरमा त्यो हुन्छ नि पाँच मसलाहरू हालेर चाहिँ अलिकति बाक्लोहरू हालेर थोरै नुन पनि हालेर 3-4 सिटी हाल्ने आफ्टर 3-4 सिटी चाहिँ यसलाई निकाल्ने अनि एकछिन मासुलाई सेलाउन दिने त्यसपछि त्यस मासुमा अन्डा चिली पाउडर कर्नफ्लावर अदुवा लसुनको पेस्ट हालेर म्यारिनेट गरेर 20 मिनट जति छोपेर राख्ने यतापट्टि चाहिँ त्यस्तै मैले यहाँनिर पेपरहरू सिमला मिर्चहरू 3 खालको प्याज अनि अदुवा लसुनलाई पनि रेडी गरेछु मसिनो पारेर त्यस्तै यहाँनिर सस छ ससको इन्ग्रेडियन्ट्स चाहिँ म यहाँनिर राखिदिन्छु साथीहरू अनि अहिले चाहिँ 20 मिनट ओभर पनि भइसकेको छ तातो तेलमा चाहिँ मैले त्यो पोर्कलाई सबलाई डिप फ्राई गर्दैछु ल है साथीहरू अब चाहिँ मेरो यो पोर्क चिल्लीको लागि पोर्क चाहिँ फ्राई भइसकेको छ हेर्नु समाउँदै थाल्छ त्यो क्रिस्पी भइसकेको छ दामी भएको छ अब चाहिँ म यिनीहरूलाई निकाल्छु है साथीहरू एक हातले चाहिँ सुपर अप्ठ्यारो हुन्छ भिडियो नराम्रो भयो भने माफ गरिदिनु होला हातले हेर्नु न कति अप्ठ्यारो हुन्छ निकालिसकेर भेट्दै छ हजुरको साथीहरू अहिले चाहिँ मैले निकालिसकेँ फ्राई भएर दामी भएको छ नि क्रिस्पी भएको छ म हजुरलाई पकाउने बेलामा मिक्स गरेको साथीहरू त्यही मासु तारेको ताप्केमा चाहिँ तेल निकालेर थोरै राखेर अदुवा लसुन हाल्छु अदुवा लसुन गोल्डन ब्राउन फ्राई गरेपछि अब म प्याज हाल्छु अब प्याज यतिको भएपछि म सबै क्याप्सिकम यतिको भएपछि चाहिँ म यसमा सस बनाइदिन्छु त्यसलाई हालिदिँदैछु एकछिन पाक्नलाई चलाएर साथीहरू हाम्रो पोर्क चिल्ली चाहिँ पाकेर रेडी भयो माथिबाट यसरी धनियाँले गार्निस गरेर चाहिँ सो साथीहरू आजको मुकबाङको लागि चाहिँ हाम्रो खाना रेडी भयो अनि आज स्पेसल हामीसँग छ यो पोर्क चिल्ली लुक्स यम्मी है साथीहरू पोर्क चिल्ली चाहिँ आज फर्स्ट टाइम बनाएको अनि यो चाहिँ मकैको चामल मिसाएको भात यता भयो काउलीफ्लावर फुलकोपी अनि त्यस्तै सलादमा चाहिँ प्याज र बिटरुट छ त्यस्तै आज हामीसँग छ मिक्स दाल दुईजनाको सेम सेम हो पापाजी र म चाहिँ यहाँनिर मुकबाङ गर्नु लागिरहेछौँ साथीहरू अनि भिडियो चाहिँ के कस्तो हुन्छ पुरा हेरेर साथ दिनु होला है त अब चाहिँ हामी हजुरलाई खाने बेलामा भेट्छौँ अनि ड्रिङ्क्समा चाहिँ आज हाम्रो छ सादा पानी ड्रिङ्क्समा चाहिँ आज हामीसँग छ सादा पानी है त साथीहरू सो हेलो हाई नमस्ते सेवारो नमस्ते सेवारो अनि वेलकम ब्याक टु आवर च्यानल सदा चाहिँ आज पनि हामी एउटा अर्को नयाँ मुकबाङ भिडियोसहित उपस्थित भइसकेको छौँ अनि खानामा के छ भनेर मैले अघि नै देखाइसकेको छु सो एकदम छिटो सरस्वती देखाउँछु है त हजुरहरूलाई आज हामीसँग स्पेसली भनेको यो पोर्कको चिल्ली छ पोर्क चिल्ली बनाएको
अनि यो काउलीफ्लावर फुलकोपीको तरकारी, यो भात भइहाल्यो। अनि सलादमा चाहिँ आज हामीसँग छ यो प्याज र बिटरुट। अनि त्यस्तै दाल छ आज हामीसँग, मिक्स दाल प्लेन हो, यो चाहिँ सादा जस्ट सिटी हानेको। अनि ड्रिङ्क्समा चाहिँ हाम्रो पानी छ। सो सदा चाहिँ आज पनि हामी चाहिँ पानी चेयर्स गर्दै आजको मुकबाङ सुरु गर्छौँ है त साथीहरू। अनि हजुरहरू पनि पोसिबल छ भने केही ल्याएर खाँदै हाम्रो भिडियो इन्जोय गर्नुहोला है त। अब चाहिँ हामी सुरु गर्छौँ। दाल चाहिँ यो सादा दाल हो, प्लेन दाल मिक्समा। तातो तातो छ त हो गर्मीमा त सुपर हट भयो तातो। हस् त साथीहरू, हामीले चाहिँ अब ल्यायौँ है पोर्क चिल्ली। लुक चाहिँ डिलिसियस छ, खाँदा पनि मिठो हुन्छ होला। ल खाऊँ पापा। यस्तो फर्स्ट बाइट हजुरहरूलाई साह्रो तातो तातो भयो हो, खाऊँ ल। दामी। सधैँ चिकन चिल्ली अरू चिल्ली बनाइन्थ्यो नि त। सो आज चाहिँ पोर्कको पनि चिल्ली बनाऊँ न त भनेर। कस्तो छ टेस्ट? दामी छ। यो चाहिँ पिरो पिरो छ, स्पाइसी नै भन्दा हुन्छ, किनभने यहाँनिर चिल्ली हालेको छु क्या, धुलो होला खुर्सानी, धुलो खुर्सानी। दामी। रिकमेन्डेड, हजुरहरू पनि बनाएर ट्राई गर्नु होला है। साह्रै मिठो हुने रहेछ। सानोले त्यस्तो भन्छ नि, सानोले जिस्काउँछ नि मलाई। साथीहरू यो चाहिँ भन्दै भन्छ। कस्तो मिठो प्याज छ क्या त। एकचोटि मिठो प्याज परेछ पापा है, पिँदै छैन क्या। सुपर गर्मी छ साथीहरू। मेरो पसिनालाई चाहिँ इग्नोर गरिदिनु होला है, साह्रै पसिना आउँछ। त्यही भएर खोर्सानी नटोकेको झन् धेरै पसिना आउँछ भनेर। पसिना होइन धेरै छैन, यहाँ आउनुपर्ने होइन, नाकमा आउँदैन। कहाँ आउनु? नाकमा पसिना आउनेको त बुढाले माया गर्छ अरे नि त धेरै। केटाहरूको चाहिँ बुढीले, गर्लफ्रेन्डले। हो मेरो नाकमा त आउँदैन साथीहरू। हाम्रो सानोको चाहिँ आउँछ नाकमा। उसलाई पछि बुहारीले माया गर्छ होला नि त, होइन पापा?
फुलकोपी पनि मिठो भएछ Hmm? फुलकोपी पनि मिठो भएछ दाल खानुहुन्छ होला साथी बस्छ एउटा हाँसिरहेको चाहिँ अब कति मिठो भएको नखाने भने नखानु Hmm? नसक्ने भने नसक्नु Masuk. खानु आफ्नो आफ्नो भाग खानुपर्छ मैले त सकाएँ हस्त साथीहरू हजुरहरूले देखिहाल्नुभयो हामीले चाहिँ हाम्रो खानेकुरा सबै खाइसक्यौँ अनि एकदमै मिठो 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 भयो यति भन्दै आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ लास्टमा चाहिँ हाम्रो आज पनि स्पेस फुल भएर चाहिँ क्यामेरा स्टप भएको थियो भिडियो के कति आयो थाहा छैन अनि सरी फर द्याट पुरै आयो भने त राम्रै हुन्छ अब भिडियो मिसिङ भयो भने चाहिँ हजुरहरूसँग माफी माग्न चाहन्छौँ हस् त सी यू इन आवर नेक्स्ट भिडियो लभ यु अल बाई बाई Stay safe and stay happy.